बुरा तिमी हर कुरा भनेर माइतीलाई बिचमा ल्याउँछौ, जे भन्नु छ मलाई भन। हेर टिभीको छ भने टिभीलाई भनेर के फाइदा, गाडी त कम्पनीले गर्ने नि त बुढी। हेर्नुहोस् त बुढो, यो कोट लगाउनु त म तपाईँभन्दा 10 वर्ष कान्छु देख्छु है, त्यो पनि नलगाइनुहोस्, पर्खाइ जन्मको बच्चा जस्तो देख्छ। बुढे संसारको सबैभन्दा धेरै माया तिमीलाई कसको लाग्छ नि? मलाई त तिमीलै माया लाग्छ। अनि बुढा तपाईँलाई चाहिँ कसको माया लाग्छ? बुढे मलाई पनि मेरै माया लाग्छ। बुढे सुन त, तँलाई नै काम गर्न गाह्रो भयो होला, घरमा एउटा नोकरी लाग है। हुन्न पर म काम भएर मर्छु, नोकरी त राख्दैन। बाउलाई सिक्या हो किन राख्दैन? मलाई थाहा छैन तिम्रो बानी पात त के बुढो, पहिला मलाई पनि नोकरी राखेँ होइन। प्रिय तिम्रो नाम धिरमा लेखौँ या हातमा खोप, यताउता बायाँ बायाँ कतै लेख्नु पर्दैन, सिधा तिम्रो घरको बानी पूजामा नाम लेख। पुरा म मऱ्यो भने तिमी कति दिन पछि अर्को बिहे गर्छौ? जमाना महँगो छ, सकेसम्म तेह्रै दिनको पुण्यतिथिमा दुवै काम सिद्धा।